नमस्कार भाइ बहिनीहरू, म लक्ष्मणेन्द्र ढकाल क्लास 6 को साइन्स प्र्याक्टिकलमा तपाईहरुलाई स्वागत छ। आज हामी लाइफ प्रोसेस च्याप्टरबाट 3वटा एक्टिभिटीहरू गर्दैछौँ। आजको हाम्रो एक्सपेरिमेन्टको टपिक टु अब्जर्भ, एब्जर्प्सन, ट्रान्सपोर्टेसन एन्ड ट्रान्सपिरेसन। त भाइ बहिनीहरू, यसको लागि आवश्यक सामग्रीहरू जरासँगको 3वटा बिरुवा। त भाइ बहिनीहरू, यसरी जरासँगको 3वटा बिरुवा लिँदाखेरि अलि नरम पात हुने खालको जुनसुकै बिरुवा पनि लिन सक्छौँ हामी। त्यसपछि हामीलाई जरुरी पर्छ बिकर, रङ्गीन पानी कलर्ड वाटर, कुकिङ ओइल, 2वटा टेस्ट ट्युब, ठुलो खालको टेस्ट ट्युब र टेस्ट ट्युब स्ट्यान्ड, ट्रान्सपेरेन्ट पोलिथिन पेपर र धागो। हुन त भाइ बहिनीहरू, हामी बायोलोजीमा थ्योरी जनरली लेख्दैनौँ, तर आजको एक्सपेरिमेन्टमा यहाँहरूले थ्योरीमा एब्जर्प्सन, ट्रान्सपोर्टेसन र ट्रान्सपिरेसन प्रोसेसलाई डिफाइन गर्न सक्नुहुन्छ। त भाइ बहिनीहरू, लागौँ आजको एक्सपेरिमेन्टतर्फ। पहिलो एक्सपेरिमेन्ट एब्जर्प्सनको लागि। त्यसको लागि हामी 2वटा टेस्ट ट्युब लिन्छौँ र यो टेस्ट ट्युबमा बराबर अमाउन्टमा पानी राख्छौँ। एउटा टेस्ट ट्युबमा यो जरासँगको बिरुवालाई यसरी राख्छौँ। त भाइ बहिनीहरू, यो बिरुवा राखिसकेपछि पानीको लेभल बराबर हुनुपर्ने हुन्छ। पानीको लेभल हामी बराबर गराउँछौँ, बराबर छ। त्यसपछि भाइ बहिनीहरू, हामी तेल राख्छौँ, कुकिङ ओइल। यो टेस्ट ट्युबमा पनि हामी कुकिङ ओइल राख्छौँ र कुकिङ ओइल पनि हामीले यहाँ एउटै लेभलमा हुनुपर्छ भाइ बहिनीहरू, 2वटै टेस्ट ट्युबमा। यसपछि भाइ बहिनीहरू, हुन त यहाँ हामीले मार्किङ नगर्दा पनि हुन्छ, तर हामी यहाँ मार्किङ गर्छौँ यिनीहरूको लेभल कुन लेभलसम्म छ। त भाइ बहिनीहरू, हामीले मार्किङ गऱ्यौँ यो लेभलसम्म। त भाइ बहिनीहरू, यो एरेन्जमेन्टलाई अब यसलाई हामीले बाहिर घाममा राख्छौँ। यहाँ अलिकति क्लियर गरिदिउँ मैले भाइ बहिनीहरूलाई। हामीले 2वटै टेस्ट ट्युबमा पानी राखेका छौँ। यसमा हरियो बिरुवा राखेका छौँ जरासँगको, र यसमा बिरुवा छैन भाइ बहिनीहरू। र यसमा हामीले कुकिङ ओइल राखेका छौँ। कुकिङ ओइल राख्नुको कारण के हो त भन्दाखेरि सतहबाट हुने इभापोरेसन नहोस् भन्नको लागि। यसरी कुकिङ ओइल राख्दाखेरि कुकिङ ओइलले पानीलाई कभर गरेको छ। नर्मल टेम्परेचरमा कुकिङ ओइल इभापोरेट हुँदैन भाइ बहिनीहरू, पानी इभापोरेट हुन्छ। इभापोरेट नहोस्, यो बाष्पीकरण भएर पानी नजाओस् सतहबाट भन्नको लागि हामीले कुकिङ ओइल राखेको छौँ 2वटै टेस्ट ट्युबमा। र यसलाई हामी बाहिर घाममा लगेर राख्छौँ र 1 घन्टापछि हेर्छौँ के हुन्छ, 2वटै टेस्ट ट्युबको पानीमा के फरक पर्छ पानीको लेभलमा, त्यो हामी हेर्नेछौँ भाइ बहिनीहरू। र हामीले अर्को पनि एक्सपेरिमेन्ट गर्नुपर्छ, त्यसको पनि हामी तयारी गर्छौँ भाइ बहिनीहरू, र एकैपटक हामी घाममा लगेर राख्नेछौँ। त्यसपछि भाइ बहिनीहरू, अर्को एक्टिभिटी ट्रान्सपोर्टेसनको लागि। त्यसको लागि हामीलाई जरुरी पर्छ यस्तो 2वटा जरासँगको बिरुवा, बिकर, एउटा बिकर, त्यसपछि अर्को बिकर पनि जरुरी पर्छ हामीलाई, जसमा हामीले कलर्ड वाटर लिएका छौँ। त भाइ बहिनीहरू, यो 2वटा मध्ये एउटालाई म यो रङ्गीन पानी भएको बिकरमा राख्छु र अर्कोमा म सादा पानी राख्छु। यसलाई पनि भाइ बहिनीहरू हामीले बाहिर घाममा राख्नुपर्ने छ, कम्तीमा 1 घन्टा जति। र त्यसपछि हामी हेर्छौँ के हुन्छ। र थर्ड एक्टिभिटीको लागि हामी बाहिर जानुपर्ने हुन्छ भाइ बहिनीहरू। एउटा बिरुवा, नरम पात हुने खालको बिरुवालाई छानेर त्यसको केही हाँगालाई पातसहित हामी यो पोलिथिन ब्यागभित्र राखेर यसरी बाँध्छौँ र 1 घन्टा जति छोड्छौँ। 1 घन्टापछि हेर्छौँ के हुन्छ। त भाइ बहिनीहरू, यसको लागि हामी बाहिर जाँदैछौँ र यसलाई पनि हामी बाहिर लगेर घाममा राख्छौँ। त भाइ बहिनीहरू, हामीसँग ट्रान्सपेरेन्ट पोलिथिन ब्याग छ। अहिले यो पोलिथिन ब्यागमा हामी केही पनि छैन भाइ बहिनीहरू यसमा, यो भित्र। अब हामी बिरुवाको यो भागलाई पोलिथिन ब्यागभित्र यसरी राख्छौँ।
र यसरी धागोले बाँध्नुपर्छ भाइ बहिनीहरू। ज्यादा कस्नु हुँदैन भाइ बहिनीहरू, ठिक्क बाँध्नुपर्ने हुन्छ। र यसलाई हामी कम्तीमा 1 घन्टा जति यस्तै छोड्छौँ र त्यसपछि हामी हेर्छौँ के हुन्छ यसमा। त भाइ बहिनीहरू हामीले आज 3वटा एक्सपेरिमेन्ट गर्नु थियो। पहिलो एब्जर्प्सन सम्बन्धी, दोस्रो ट्रान्सपोर्टेसन सम्बन्धी र तेस्रोमा ट्रान्सपिरेसन सम्बन्धी। त भाइ बहिनीहरू पहिलो एक्टिभिटीको लागि हामीले यो तयारी गरेका थियौँ। 2टा टेस्ट ट्युबमा बिरुवा राखेपछि बराबर मात्रा पानी लियौँ। त्यसपछि तेल राख्यौँ भाइ बहिनीहरू 2टै टेस्ट ट्युबमा र अनि हामीले तेलको लेभलसम्म चिनो लगाएका थियौँ। त भाइ बहिनीहरू 1 घन्टा कम्तीमा 1 घन्टा यदि हामीले बाहिर राख्यौँ। 1 घन्टापछि हामीले हेर्दाखेरि जुन टेस्ट ट्युबमा हामीले यो हरियो बिरुवा जरासहितको हरियो बिरुवा राखेका थियौँ भाइ बहिनीहरू, यहाँ पानीको लेभल घटेको छ। हामीले लगाएको चिन्ह, हामीले यो तेल राखेपछि जुन चिन्ह लगाएका थियौँ त्यो लेभलबाट घटेको छ भाइ बहिनीहरू पानी। तर यो टेस्ट ट्युबमा जुनमा हामीले बिरुवा राखेका छैनौँ, पानी पनि छ, तेल पनि छ। हामीले जुन तेलको लेभलको चिन्ह जुन लगाएका थियौँ त्यहाँ पानीको लेभल जतिको त्यति छ, घटेको छैन। त यहाँनिर के देखिन्छ भन्दाखेरि भाइ बहिनीहरू जहाँ हामीले बिरुवा राखेको छ जुन टेस्ट ट्युबमा, त्यो बिरुवाको जराले यहाँ पानी सोसेको छ भाइ बहिनीहरू, जराले पानी सोसेको छ। त्यस कारणले यहाँ टेस्ट ट्युबमा पानीको मात्रा कम हुन गयो र यहाँ लेभल घटेको हामी देख्न सक्छौँ। तर यहाँ पानी न त यहाँ पानी सोच्ने केही चिज थियो भाइ बहिनीहरू, न त इभापोरेसन भएर जान सक्थ्यो। यहाँ हामीले तेल राखेका छौँ, यहाँ घटेको छैन, जतिको त्यति छ। त यसबाट के देखिन्छ भन्दाखेरि जराले माटोमा भएको मिनरलहरू पानी सँगसँगै सोचेर लिन्छ। त भाइ बहिनीहरू यो थियो एउटा सिम्पल एक्सपेरिमेन्ट एब्जर्प्सन सम्बन्धी एक्सपेरिमेन्टको लागि। र यहाँ हामीले के अब्जर्भ गर्यौँ त्यो कुरा अब्जर्भेसन नम्बर 1मा लेख्नुपर्छ भाइ बहिनीहरूले। त्यसपछि भाइ बहिनीहरू ट्रान्सपोर्टेसनसँग सम्बन्धित एउटा एक्सपेरिमेन्ट गर्नु थियो हामीले। ट्रान्सपोर्टेसन अर्थात् बिरुवाले सोसेको पानी, जराले त पानी सोस्यो र त्यो पानी बिरुवाको कुन भाग मार्फत विभिन्न भागमा पुग्छ त्यो कुरा हामीले हेर्नु थियो भाइ बहिनीहरू। त्यसको लागि हामीले तयारी गरेका थियौँ। 2टा बिकरमा 2टा बिरुवा राखेको छौँ भाइ बहिनीहरू। एउटा बिकरमा रङ्गीन पानी लिएका छौँ, अर्कोमा सादा पानी। त अब यहाँ के भएको छ हामी हेर्छौँ। यो रङ्गीन पानीमा जुन राखेका छौँ बिरुवा, यसलाई लिएर हामी यसको जरा धुन्छौँ भाइ बहिनीहरू। यो पनि निकाल्छौँ र 2टैलाई हामी काट्छौँ। हामी यसलाई पनि काट्छौँ। त भाइ बहिनीहरू हामीले 2टैलाई काट्यौँ। रङ्गीन पानीमा राखेको बिरुवाको जरा काट्दाखेरि, जराभन्दा केही माथि हामीले काटेका थियौँ भाइ बहिनीहरू। काट्दाखेरि यहाँ रङ्गीन देख्न सक्छौँ हामी। यो रङ, यो कलर कहाँबाट आयो भन्दाखेरि जराले पानी सोच्दाखेरि यो रङ्गीन पानीलाई सोचेर बिस्तारै पानी माथि माथि सर्दै गयो भाइ बहिनीहरू। तर यहाँ चाहिँ कुनै पनि कलर छैन। यो हामीले सादा पानीमा राखेका थियौँ भाइ बहिनीहरू। यसलाई हामी अलिकति चिरेर पनि हेर्न सक्छौँ। यो रातो रातो कलर यहाँ देख्न सकिन्छ। यसलाई पनि हामी चिर्छौँ। त भाइ बहिनीहरू यसमा कुनै पनि कलर छैन। यहाँ यसमा यो जुन सादा पानीमा हामीले राखेका थियौँ, तर यहाँ देख्न सक्नुहुन्छ अझै माथिसम्म चिर्न सक्छौँ यसलाई। त भाइ बहिनीहरू यहाँ यो रातो कलरको पानी धेरै माथिसम्म पुगेको छ, तर यसमा कुनै पनि कलर छैन। हामीले सादा पानीमा राखेका थियौँ भाइ बहिनीहरू, यसमा कुनै पनि कलर छैन। र यहाँ के देखिन्छ भन्दाखेरि भाइ बहिनीहरू जराले सोसेको पानी, यो रुटले एब्जर्भ गरेको पानी स्टेम हुँदै प्लान्टको विभिन्न पार्टमा पुग्दो रहेछ भाइ बहिनीहरू। स्टेम हुँदै यसरी ट्रान्सपोर्ट हुँदो रहेछ। ट्रान्सपोर्टेसन यसरी हुँदो रहेछ। जराले सोसेको पानी स्टेम हुँदै प्लान्टको डिफ्रेन्ट पार्टमा पुग्दो रहेछ भाइ बहिनीहरू। त भाइ बहिनीहरू बिरुवाले खाना पातमा बनाउँछ। पातमा बनाएको खाना विभिन्न भागमा पुग्नुपर्ने हुन्छ। पातमा बनेको खाना, त्यो पातमा बनेको खाना पनि स्टेमले नै ट्रान्सपोर्ट गर्छ भाइ बहिनीहरू। त भाइ बहिनीहरू यो थियो एकदम सिम्पल ट्रान्सपोर्टेसन, प्लान्टमा हुने ट्रान्सपोर्टेसन देखाउनको लागि गरिएको एक्सपेरिमेन्ट। यो एक्सपेरिमेन्टमा हामीले के कुरा अब्जर्भ गर्यौँ त्यो कुरा हामीले नम्बर 2मा लेख्नुपर्ने छ भाइ बहिनीहरू। त भाइ बहिनीहरू हाम्रो थर्ड एक्सपेरिमेन्ट थियो
ट्रान्सपिरेसन सम्बन्धी। ट्रान्सपिरेसन भनेको भाइ बहिनीहरू प्लान्ट बडीको सर्फेसबाट, चाहे त्यो स्टेमको सर्फेस होस् चाहे त्यो लिफको सर्फेस होस्, पानी एक्सेस वाटर भेपरको फर्ममा निस्केर जानु, उडेर जानु, त्यो प्रोसेसलाई ट्रान्सपिरेसन भनिन्छ भाइ बहिनीहरू। त्यो ट्रान्सपिरेसन अब्जर्भ गर्नलाई हामीले ट्रान्सपेरेन्ट पोलिथिन ब्याग लिएका थियौँ भाइ बहिनीहरू। एउटा सिम्पल एक्सपेरिमेन्ट। सुरुमा हामीले यो बाँध्ने बेलामा यो एकदम ट्रान्सपेरेन्ट थियो भाइ बहिनीहरू, भित्र केही पनि थिएन। अहिले हामी पोलिथिन ब्यागभित्र वाटर ड्रपलेट, सानो सानो पानीको थोपाहरू, वाटर ड्रपलेट हामी टाँसिएको देख्न सक्छौँ। वाटर ड्रपलेट, यो वाटर ड्रपलेट कहाँबाट आयो त भन्दाखेरि जुन बिरुवाको हाँगा हामीले यो भित्र राखेर बाँधेका थियौँ भाइ बहिनीहरू, विशेष गरी त्यसको पातले ट्रान्सपिरेसन गर्दाखेरि छोडेको जुन पानी हो, त्यो पानीको बाफ यो पोलिथिन ब्यागको सर्फेसको कन्ट्याक्टमा आउँदाखेरि फेरि कन्डेन्स भएर चिसिएर यो पानी बनेर भित्र टाँसिएको छ भाइ बहिनीहरू। पानीको सानो सानो थोपाहरू बनेर यहाँ भित्र टाँसिएको छ। त भाइ बहिनीहरू, हरियो बिरुवाहरूले ट्रान्सपिरेसन प्रोसेस पनि गरिरहेका हुन्छन्। उता जराले पानी सोसिरहेको हुन्छ, त्यो पानी बिरुवाको विभिन्न भागमा पुगिरहेको हुन्छ र बढी भएको पानी बिरुवाले इभापोरेट गरेर उडिरहेको हुन्छ। त्यसैले त भनिन्छ भाइ बहिनीहरू, वन जङ्गल भएको क्षेत्रमा पानी पर्ने सम्भावना बढी हुन्छ, पानी पर्छ भनेर। जब हराभरा हुन्छ जमिन, त्यो भएका बिरुवाले जमिनको पानीलाई सोचेर इभापोरेट गरेर माथि उडाइन्छन् भाइ बहिनीहरू, बाफ बनाएर। त्यो बाफ चिसिएर बादल बनाउँछ, बादल फेरि चिसिएर पानी बनेर तल झर्छ। यसरी यो एक्सपेरिमेन्टमा हामीले अब्जर्भ गरेको कुरा, पोलिथिन ब्यागलाई त्यसरी बाँधेर राख्दाखेरि हामीले पोलिथिन ब्यागभित्र के देख्यौँ, त्यो कुरा हामीले अब्जर्भेसन नम्बर 3 मा लेख्नुपर्ने छ भाइ बहिनीहरू। त भाइ बहिनीहरू, आजको एक्सपेरिमेन्टको कन्क्लुजन, आज हामीले 3वटा एक्सपेरिमेन्टहरू गऱ्यौँ भाइ बहिनीहरू। त्यसैले आजको एक्सपेरिमेन्टको कन्क्लुजन पनि 3वटा हुन्छ भाइ बहिनीहरू। कन्क्लुजन नम्बर 1, आजको एक्सपेरिमेन्टद्वारा हामीले प्लान्टमा हुने एब्जर्प्सन प्रोसेस अब्जर्भ गऱ्यौँ भनेर लेख्नुपर्ने छ। कन्क्लुजन नम्बर 2 मा भाइ बहिनीहरूले आजको एक्सपेरिमेन्टद्वारा हामीले प्लान्टमा हुने ट्रान्सपोर्टेसन प्रोसेस अब्जर्भ गऱ्यौँ भनेर लेख्नुपर्ने छ। र कन्क्लुजन नम्बर 3 मा हामीले आजको एक्सपेरिमेन्टद्वारा प्लान्टमा हुने ट्रान्सपिरेसन प्रोसेस अब्जर्भ गऱ्यौँ भनेर लेख्नुपर्ने छ। त भाइ बहिनीहरू, यसरी हाम्रो आजको एक्सपेरिमेन्ट सकिएको छ। तपाईँलाई एक्सपेरिमेन्ट कस्तो लाग्यो त? कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया भएमा तल रहेको कमेन्ट सेक्सनमा लेख्नुहोला। यदि तपाईँहरूलाई यो एक्सपेरिमेन्ट मन पर्यो भने कृपया लाइक तथा सेयर गरी धेरैभन्दा धेरै साथीभाइमाझ हाम्रो यो शैक्षिक अभियान पुर्याउन मद्दत गरिदिनुहोला। साथै सब्सक्राइब बटनलाई क्लिक गरी नयाँ नयाँ भिडियोको बारेमा जानकारी पाउन नजिकैको बेल आइकन थिच्न नबिर्सिनुहोला। हस्त भाइ बहिनीहरू, अहिले यति नै। फेरि अर्को एक्सपेरिमेन्टमा भेट हुने नै छ। तबसम्मको लागि बिदा चाहन्छौँ। धन्यवाद।